महामारीका बेला अप्ठ्यारोमा परेका नागरिकलाई उद्धार र सहजीकरण गर्नु त कता हो कता, उल्टै परिबन्धमा पारेर सङ्गठित ठगी। चौतर्फी आवाज उठेपछि बनाइएको छानबिन समिति उल्टै ढाकछोपमा। कान्तिपुर समाचारमा उड्डयन क्षेत्रमा नियामक निकायको निरीहता। नमस्कार, अब मुख्य समाचार। जसपाको आधिकारिकता अध्यक्ष यादव पक्षले पायो। 51 कार्यकारिणी सदस्य मध्ये 34 जनाको साथ कानुनी उपचारमा जाने ठाकुर पक्षको प्रतिक्रिया। आज कोभिडबाट 25 जनाको मृत्यु, करिब 2400 संक्रमित। तेस्रो लहरको सामनाका लागि तयारी अवस्थामा बस्न मातहत निकायलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। महामारीको मौका पारी अन्तर्राष्ट्रिय उडानमा चर्को भाडा असुल्ने एयरलाइन्स र ट्राभल एजेन्सीलाई जोगाउने प्रपञ्च। छानबिन समिति भन्छ कारबाहीको अधिकारै छैन। अफगानिस्तानमा निहत्था नागरिक सुरक्षाकर्मी र तालिबानको चेपुवामा 6 महिनामा 1600 भन्दा बढीको मृत्यु, बालबालिका मात्रै 500। र टोकियो ओलम्पिकको पदक तालिकामा चीनलाई जापान र अमेरिकाले उछिने। जापानकी मोमिजीले स्ट्रिट स्केटबोर्डिङमा जितिन् 13 वर्षमै स्वर्ण पदक। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव नेतृत्वको खेमाले पाएको छ। निर्वाचन आयोगले आज पार्टीका दुवै खेमाका केन्द्रीय कार्यकारिणी सदस्यहरूको हस्ताक्षर शनाखतपछि यादव पक्ष आधिकारिक रहेको निर्णय दिएको हो। जसपाको 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा यादव पक्षमा 34 जनाले हस्ताक्षर गरेका छन् भने अर्का अध्यक्ष महन्त ठाकुर समूहमा 16 जना उभिएका छन्। ठाकुर पक्षले अब अर्को दल दर्ता गर्न सक्ने आयोगको निर्णय छ। इजलासले गरेको फैसला अनुसार जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ। जसपाका अध्यक्ष यादवले भने ठाकुर सहितका नेताहरूले विगतका कामलाई गलत भएको भनी आत्मआलोचना सहित फर्किए पार्टीमा ठाउँ दिने बताएका छन्। उहाँहरू सचेर आएर आफ्नो चाहिँ विगतमा गरेका गल्ती र पार्टी विपरीत कार्यहरूप्रति आत्मआलोचना गरेर आउनुहुन्छ भने पार्टीले विचार गर्छ। पार्टीले त कुनै ढोकाला लगाएर ढोकाबन्द गरेको छैन, हामीले जा भने पनि होइन। ठाकुर पक्षले भने आयोगको निर्णयप्रति असहमति जनाउँदै कानुनी उपचार खोज्ने सहित समूहभित्र आन्तरिक छलफल गरेर नयाँ दल दर्ता गर्ने सम्मको रणनीति अपनाउने प्रतिक्रिया दिएको छ। हाम्रो चाहिँ त्यो प्रक्रियामा चित्त बुझेको स्थिति चाहिँ होइन, तर अब निर्णय आइसकेको अवस्था छ। त्यस विषयमा हामी चाहिँ छलफल गर्छौँ र तत्कालै भोलि पर्सि नै बसेर यस विषयमा छलफल गरेर अब के सम्भावित आगामी बाटाहरू हुन सक्छ, जस्तै कानुनी बाटो अवलम्बन गर्ने कि अब छुट्टै राजनीतिक दलको रूपमा अगाडि बढ्ने, ती सबै कुराहरूमा चाहिँ राय परामर्श गरेर। जसपा कार्यकारिणी सदस्य रेशम चौधरी भने तटस्थ बसेका छन्। कैलालीको टिकापुर नरसंहार घटनामा 2 तहका अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका चौधरी आफ्नो मत जाहेर गर्न निर्वाचन आयोगमा भने पुगेका थिए। यसअघि ठाकुर पक्षमा रहेका राजकिशोर यादव र मनिष सुमनले पनि यादव पक्षमा हस्ताक्षर गरेका थिए। निर्वाचन आयोगले जसपाको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव नेतृत्वको समूहलाई दिएपछि अर्का अध्यक्ष महन्त ठाकुर अप्ठ्यारोमा परेका छन्। अब उनीसँग 3 वटा विकल्प छन्। 1. यादव पक्षसँग सम्झौता गरेर पार्टीमै बस्ने। 2. संसदीय दल र केन्द्रीय कार्यकारिणी समितिमा 40% पुर्याएर विभाजनको प्रक्रियामा जाने। 3. कानुनी उपचारका लागि सर्वोच्च अदालतमा जाने।
यी तीनै विकल्प उनका लागि सहज छैनन्। पार्टीले उनको समूहलाई कारबाही गरी सांसद पद समेत नरहने निर्णय गरेमा ठाकुर संसद बाहिर पर्न सक्नेछन्। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजनका लागि सहज हुने अध्यादेश ल्याएपछि 2077 वैशाख 10 गते रातारात जसपा बनेको थियो। तर एकताको 1 वर्ष नहुँदै जसपा विभाजनको बाटोमा अघि बढ्यो। जब अध्यक्ष महन्त ठाकुर पक्ष ओली सरकारमा सामेल भयो त्यसपछि चर्केको पार्टी कब्जाको होडबाजीमा दुवै पक्ष निर्वाचन आयोग पुगेका थिए। नेकपा एमाले भित्रको विवादको असर सत्ता समीकरण हुँदै अब विधायकी प्रक्रियामा समेत पर्न थालेको छ। पार्टीको आन्तरिक विवादकै कारण सत्ताबाट बाहिरिएको एमालेमा पार्टी निर्णय कार्यान्वयन गराउन त मुस्किल छ नै, अब कानुन निर्माणमा समेत जटिलता सिर्जना हुने देखिएको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा एमालेका दुई समूह बीच भनाभन नै भयो र यही कारण विषयमा नै प्रवेश नगरी समितिको बैठक स्थगित गरियो। यस एमाले कलहका असर संसदीय समिति र संसदमा विचाराधीन विधेयकमा पनि पर्ने संकेत देखिएका छन्। हाल संघीय संसदमा 55 विधेयक विचाराधीन छन्। पार्टीको आन्तरिक विवादकै कारण सत्ताबाट बाहिरिएको एमालेको संस्थापन पछि संसदको थलो प्रयोग गरी सरकार र गठबन्धनलाई गलाउने रणनीतिमा छ। नागरिकता, संघीय निजामती, सूचना प्रविधि लगायतका महत्त्वपूर्ण विधेयक नेकपा एकीकृत अवस्थामै छँदा ओली खेमाको सहमति बिनै संसदीय समितिको बहुमतबाट पारित भएका थिए। अब पार्टी निर्णय गरेरै आफ्नो अडान प्रस्तुत गर्ने तयारीमा यो खेमा देखिन्छ भने नेपाल समूहले कानुन निर्माणमा सरकार र संसदलाई सहजीकरण गर्ने भनेको छ। निर्णायक बेलामा पार्टीको नीति निर्देशन समितिका सदस्यहरूले पनि दलको नेतासँग, उपनेतासँग, विपसँग या बोर्ड सदस्यहरूसँग उहाँहरूले राय परामर्श लिएरै जानुपर्छ र अन्तिम निरूपण गर्ने बेलामा त हामी सबै ठाउँमा पार्टीको जे निर्णय हुन्छ त्यसलाई मान्छौँ। हामी मान्नै पर्छ, नमान्ने हो भने नमानेकै ठहर दलको हुइप नमानेको अर्थमा कारबाही हुन्छ। सिस्टमभित्र गइसकेपछि समस्या हुँदैन, तर सिस्टम नमानेपछि पार्टीमा सिस्टम नमान्ने, देशको संविधान नमान्ने भएपछि चाहिँ प्रतिगमन हुन्छ, अराजकता हुन्छ र यस खालका हुन्छन्। र तपाईँले जुन पार्टीको अध्यक्षको पक्ष भन्नुभयो त्यो पक्ष भनेको सिङ्गो देशकै एउटा खुम्चिएको अल्पमतको पक्ष हो, किनकि त्यो मात्रै एउटा यस्तो पक्ष जसले दुईचोटि संसद विघटनलाई असंवैधानिक कदमलाई संवैधानिक भनिरहेको छ। सरकार निर्माण र अरू संसदीय प्रक्रियामा दलको निर्णय तथा निर्देशन सांसदले मान्नुपर्ने भए पनि संसदीय समितिमा दलीय अडान भन्दा सांसदको विज्ञता महत्त्वपूर्ण मानिन्छ। दलीय अडान र आग्रह भन्दा माथि उठेर विधेयक तथा छलफलका विषयवस्तुमा सांसद प्रस्तुत हुनुपर्ने मान्यता छ। तर एउटै दलभित्रका दुई खेमा पार्टीको विवादको विषयलाई लिएर प्रतिशोधपूर्ण तवरमा प्रस्तुत हुँदा संसदीय समितिहरू विषयवस्तुमा गहन छलफल गर्ने भन्दा पार्टीका कलहलाई बिस्कुल लगाउने थलो बन्ने देखिँदैछ। संसदीय समितिका बैठकहरू निश्चित एजेन्डा र विषय सूचीमा प्रवेश गरेर त्यसैमा छलफल हुने, केन्द्रित हुने कुरा हो। दलको विवाद वा झगडाको विषय दलभित्र गर्ने कुरा होइन। कुनै पनि गुट उपगुट हुन सक्छ, अरू कन्ट्रीमा नि छ, तर गुट उपगुट वा दलको विषयलाई लिएर, विवादलाई लिएर समितिभित्र छलफल गर्नु कसैको लागि पनि राम्रो हुँदैन। सरकारले पूर्णता पाउन बाँकी र भर्खरै मात्र संसद पुनर्स्थापना भएकाले पनि कानुन निर्माणले तीव्रता पाएको छैन। एमालेका दुई खेमा विपरीत मोर्चामा उभिँदा विधायकी प्रक्रिया थप बिथोलिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा एमालेको असन्तुष्ट पक्षले कार्यदलले दिएको 10 बुँदे सुझावबाटै पार्टीको विवादमा सहमति खोज्ने निर्णय गरेको छ। तर त्यसको लागि सबैभन्दा पहिला अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल हुनुपर्ने निष्कर्ष यस समूहको छ। नेपाल पक्षधर स्थायी समितिको आज बसेको बैठकले पार्टी एकताकै पक्षमा रहने निष्कर्ष निकाले पनि ठोस निर्णय भने गर्न सकेन। 10 बुँदेमा असहमति नभए पनि अध्यक्ष ओली र नेता नेपालबीच शक्ति बाँडफाँट र दुवै पक्षका नेताको राजनैतिक भविष्य सुनिश्चित हुनुपर्ने अडान असन्तुष्ट समूहको छ। अलिकति दुवै नेताको बिचमा घोचपेच चलेको छ, त्यो पनि बिस्तारै उहाँहरूले हामीले आग्रह गरेका छौँ, उहाँहरूले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ।
परिस्थिति सङ्गिन्छ, दुईटा नेताहरूको बिचमा भेटघाट पनि हुन्छ, अरू कुराकानी पनि भइरहेको छ र यथाशीघ्र एकतामा पुर्याउने यो एकताको प्रक्रियालाई टुङ्ग्याएर पार्टीलाई एकताबद्ध बनाएर देशव्यापी रूपमा अगाडि बढ्ने हाम्रो प्रयास जारी छ। पार्टी विवाद मिलाउन गठन गरिएको कार्यदलले 10 बुँदे एकताको खाका तयार गरेर अध्यक्ष ओली र नेता नेपाललाई बुझाइसकेको छ, तर त्यस यता दुई नेताबीच भेटघाट नै हुन सकेको छैन। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। लगालग उच्च दरमा भाइरस संक्रमित देखिएपछि स्वास्थ्य मन्त्रालयले महामारीको तेस्रो लहरका लागि तयार रहन सचेत गराएको छ। निषेधाज्ञा खुकुलो हुँदै जाँदा कोरोना संक्रमितको संख्या वात्तै बढेपछि मन्त्रालयले अर्को लहरको चेतावनी दिएको हो। कम्तीमा 1000 सिलिन्डर अक्सिजन भरेर प्रदेश आपूर्ति केन्द्रमा मौजदात राख्न र अक्सिजन प्लान्ट तथा ट्याङ्करहरू चालु अवस्थामा राख्न समेत मन्त्रालयले मातहत निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,240 जनाको PCR परीक्षण गर्दा 2391 जनामा भाइरस पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 949 संक्रमित थपिएका छन्। त्यस्तै झापामा 314 र मोरङमा 120 जनामा भाइरस देखिएको छ। अहिले सक्रिय संक्रमितको संख्या 28,746 छ। पछिल्लो एक दिनमा संक्रमणकै कारण 25 जनाले ज्यान गुमाएका छन्। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 9,738 पुगेको छ। कोभिडका कारण अहिले स्वास्थ्य मन्त्रालय र यसले लिने निर्णयमा सर्वाधिक चासो छ। नेपालमा कोभिडको पहिलो संक्रमण देखिएताको 1.5 वर्षमा यो मन्त्रालयको नेतृत्व 4 जनाले गरे। यो मन्त्रालय सम्हाल्न अहिले नयाँ राज्य मन्त्री आइपुगेका छन्। संक्रमण रोकथामको लागि परीक्षण बढाउनु पर्नेदेखि खोप ल्याएर लगाउनु पर्नेसम्मका चुनौती स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ सामु छ। ती चुनौती पार लगाउन उनी कति सफल होलान्? 2076 माघ 10 गते नेपालमा एकजनामा कोभिड देखिएको थियो। चैत पहिलो साता दोस्रो व्यक्तिमा संक्रमण देखिएकोमा कोभिड पुष्टि हुनेको संख्या अहिले 6,83,000 पुगिसकेको छ। संक्रमण दर अहिले पनि 20% हाराहारी छ। संक्रमण हुनेसँग सम्पर्क हुनेको पहिचान र समुदाय स्तरमा परीक्षण गर्न चुकेकाले कोभिड भयावह बन्न पुगेको हो। यो अवधिमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा पुगेका 4 मन्त्रीले रोकथामको जिम्मेवारीमा प्रभावकारी भूमिका खेल्न सकेनन्। एमालेका भानुभक्त ढकाल निर्णय क्षमता अभाव र स्वास्थ्य सामग्री खरिदलाई लिएर निकै विवादित भए। उनी पछिका हृदेश त्रिपाठी भारतबाट 20 लाख डोज कोभिसिल्ड खोप ल्याए पनि विवादमुक्त हुन सकेनन्। उनले चीनबाट खोप ल्याउन पहल कदमी लिएनन्। उनी पछि एमालेकै शेरबहादुर तामाङ र कृष्णगोपाल श्रेष्ठले छोटो समय मन्त्रालय सम्हाले। उनीहरूले सम्झने योग्य काम गर्ने भन्दा भाषणबाजीमै समय बिताए। मन्त्रालयको नेतृत्व सम्हाल्नेहरूले ठोस योजनासहित काम नगरेकैले कोभिड रोकथाम चुनौतीपूर्ण बन्न पुगेको हो। यो भ्याक्सिन खरिदको कुराहरूमा हामीले खालि अनुदानको भ्याक्सिनमा मात्र निर्भर रहनु हुँदैन। हामीले सबभन्दा ठुलो भनेको चाहिँ अहिले जनतालाई बचाउनु भनेको भ्याक्सिन नै हो। भ्याक्सिनको लागि जुनसुकै भ्याक्सिन भए पनि जुनसुकै स्रोत साधनबाट भएर पनि हामीले ल्याउनु पर्ने हुन्छ भन्ने यसको लागि विभिन्न किसिमको डायलगहरू चाहिँ यो डिप्लोमेटिक डायलग पनि गरेर ल्याउनुपर्छ भन्ने कुरा त्यो खासै प्रभावकारी रूपमा चाहिँ हुन सकेन। यसअघिका 4 मन्त्रीले काम देखाउन नसकेको मन्त्रालयमा राज्यमन्त्रीका रूपमा आइतबार नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ आइपुगेका छन्। उनी राजनीतिक व्यक्ति होइनन्। उनको पृष्ठभूमि व्यापार हो। शिक्षा, बैंक, जलविद्युत, कृषि, होटेल लगायत क्षेत्रमा उनको लगानी छ। व्यापारमा उनी सफल मानिन्छन्। नयाँ जिम्मेवारीबाट उनको राजनीतिक भविष्य निर्धारण हुनेछ। त्योभन्दा पनि काङ्ग्रेसको भविष्य उनको हातमा पुगेको छ। यतिखेरको मुख्य प्राथमिकता कोभिड विरुद्धको खोप र संक्रमण रोकथाम हो। खोप अभियानलाई तीव्रता दिएर संक्रमण घटाउन सके काङ्ग्रेसले त्यसलाई बलियो चुनावी एजेन्डा बनाउन पाउनेछ। अन्यथा अब्जसको भारी श्रेष्ठको भन्दा पनि काङ्ग्रेसको थाप्लोमा पर्नेछ। कोरोना भाइरस महामारीको विरुद्धमा हामी नेपाली जनताहरू यसरी जुटिरहेका छौँ। सरकारको इमान्दारी त देखिएन भन्ने अहिलेसम्मको आलोचना हो र यो सरकार त्यो आलोचनाबाट मुक्त हुने हो भने अघिल्ला सरकारले कहाँ कुन क्षेत्रमा त्रुटि गर्यो, कमी कमजोरी गर्यो, त्यो कमी कमजोरीको हुबहु त्यही बाटोमा हिँड्यो भनेदेखि त यो सरकारको पनि चाहिँ यो भविष्य छैन। यो सरकारको पनि पतन अनिवार्य हुन्छ। ज्ञानसम्मत कुराहरू वैज्ञानिकहरूले जो खालको सिफारिस गरेका कुराहरू छन् त्यो इमान्दारितापूर्वक चाहिँ नि लागू गर्ने खालको कुरामा गयो भनेदेखि चाहिँ यो सरकारलाई सफलता नै मिल्छ भन्ने लाग्छ। यसअघिका स्वास्थ्य मन्त्रीले गरेका कमजोरीबाट पाठ सिकेर काम देखाउने अवसर राज्य मन्त्री श्रेष्ठ सामु छ। त्यो अवसरमा उनी सफल हुन्छन् हुँदैनन्। उनलाई प्रधानमन्त्रीको नजिकमा रहेकाहरूले काम गर्न दिन्छन् दिँदैनन् त्यो केही दिनमै देखिनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
अन्तर्राष्ट्रिय उडानमा यात्रुसँग जथाभावी रूपमा चर्को भाडा उठाएको विषयमा छानबिन गर्न समिति बनाइएको 1 महिना नाघ्यो। उसले अझै छानबिन सकेको छैन। त्यस समितिका संयोजक रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले प्राधिकरणलाई भाडा तोक्ने र दोषीमाथि कारबाहीको अधिकार नै नरहेको बताएर छानबिनकै औचित्यमाथि प्रश्न खडा गरिदिएका छन्। कोभिड रोकथामका लागि निषेधाज्ञा जारी गरिएपछि वैशाख 24 देखि 1 महिना भारत बाहेक अन्तर्राष्ट्रिय उडान ठप्प भयो। त्यो अवधिमा 19 वटा चार्टर उडान गर्न दिइयो। नेपाल एयरलाइन्सले 6, कतार एयरवेज र हिमालय एयरलाइन्सले 5-5 वटा तथा टर्किस एयरलाइन्सले 3 वटा उडान गरेका छन्। जेठ 18 पछि सीमित अन्तर्राष्ट्रिय उडान गर्न दिइयो। तर नियमित र चार्टर्ड दुवैमा मनपरी भाडा असुलेको यात्रुको गुनासोपछि प्राधिकरणले यसबारे छानबिन गर्न असार 7 मा समिति बनायो। प्राधिकरणका महानिर्देशक राजन पोखरेल आफै 5 सदस्यीय समितिको संयोजकमा बसे। समितिले अझै छानबिन पूरा गरेको छैन। दोषी एयरलाइन्स र ट्राभल एजेन्ट्समाथि कारबाही गर्नुपर्ने आवाज बढिरहेका बेला पोखरेलले भने समितिकै औचित्यमाथि प्रश्न उठाउने खालको अभिव्यक्ति दिएका छन्। उनले उडानको भाडा तोक्ने अधिकार प्राधिकरणलाई नरहेको र ट्राभल एजेन्ट्स आफ्नो नियमनभित्र नपर्ने बताएर दोषीमाथि कारबाही नहुने सङ्केत गरेका छन्। अन्तर्राष्ट्रिय उडानको शेड्युल उडानको हवाई भाडालाई राज्यले सामान्यतया नियमन गर्दैन। हेर्नुहोस्, अब यसको आधारमा हाम्रा एयरलाइन्सको चाहिँ त्यसमा केही कमी कमजोरी देखियो, उहाँहरूलाई कारबाही गर्छौँ होइन। त्यसपछि ट्राभल एजेन्सी, जसलाई मैले अघि भने हामी त्यसलाई चाहिँ रेगुलेट गर्दैनौँ, त्यो प्रदेश अन्तर्गत पर्छ, पर्यटन मन्त्रालयले पनि गर्दैन। त्यसलाई चाहिँ हामी सम्बन्धित ठाउँमा लेखेर पठाउँछौँ। तर अहिले हेर्दा के देखिन्छ भन्दा तपाईँको हाम्रो ऐन नियमहरू चाहिँ तपाईँको ट्राभल ट्रेडको केसमा चाहिँ त्यति सशक्त छैन होइन, त्यति पर्याप्त व्यवस्था छैन। त्यसले गर्दा ऐन नियममा पनि आवश्यक सुधारको लागि हामी सुझाव दिन्छौँ। नियमित उडान हुन थाले यता असार 17 सम्मको 1 महिनामा 59 वटा चार्टर उडान भए। नेपाल एयरलाइन्सले 20, कतार एयरवेज र हिमालय एयरलाइन्सले 16 वटा तथा टर्किस एयरलाइन्सले 7 वटा उडान गरे। यी उडानमा पनि उसै गरी मनपरी भाडा असुलेको गुनासो छ। 1 वर्ष अघि लकडाउनका बेला पनि चार्टर्ड उडानमा यस्तै भएको थियो। प्राधिकरणले त्यतिखेर कसैलाई कारबाहीको दायरामा नल्याएकाले पनि चर्को भाडा असुलीले यसपालि पनि निरन्तरता पाएको हो। त्यसैले अहिलेको छानबिनलाई आँखामा छारो हाल्ने कदमका रूपमा मात्र लिइएको छ। बारम्बार दबाब दिइसकेपछि त्यो बेला चलेको जति पनि एयरलाइन्सहरू थियो सबैको भाडा दर सेक्टरहरू तोकेर भाडा दर डिक्लेयर गरिएको थियो। त्यो अनुभव हुँदाहुँदै पनि यो पालि फेरि गरिएन र चार्टरलाई मन लागि स्वीकृति दियो भनेपछि हामीलाई छानबिन समितिले त्यही कारबाही छानबिन समितिले यो डकुमेन्ट कलेक्सन गरेर सबै कुरा कलेक्सन गरेर फेरि कारबाही गर्छ र आगामी दिनमा यो हुन्छ भन्ने कुरा चाहिँ विश्वास छैन। जसले प्रमाण दियो, चाहे कम्पनी एजेन्ट होस् अथवा कुनै व्यक्ति होस् होइन, उहाँलाई नै पर्सनली नै उहाँहरूलाई भिक्टिम बनाइन्छ र त्यो कारबाही पनि हुँदैन। फेरि नियमनकारीको मौनताकै कारण अहिले चार्टर्डको त कुरै छोडौं, यात्रुले नियमित उडानमा नै सामान्य अवस्थाको भन्दा 3 गुणा बढीसम्म भाडा तिर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ। सरकारले कक्षा 9 देखि 12 सम्म अध्ययनरत विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्ति दिन गत आर्थिक वर्ष 86 करोड रुपैयाँ छुट्याएको थियो। तर 8 करोड रुपैयाँ मात्र बाँडियो। विद्यालयहरूले विस्तृत विवरण नपठाएकाले लक्षित सबै विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन नसकेको शिक्षा मन्त्रालयले बताएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको पहुँच बढाई उनीहरूलाई कक्षामा टिकाइ राख्न सरकारले लक्षित समूहलाई छात्रवृत्ति उपलब्ध गराउने गरेको हो। 9 र 10 कक्षाका विपन्न विद्यार्थीलाई वार्षिक 6000 तथा 11 र 12 कक्षाका विद्यार्थीलाई विषयअनुसार त्योभन्दा धेरै उपलब्ध गराउने गरिएको थियो। गत आर्थिक वर्ष विज्ञान विषय अध्ययन गरेका लक्षित विद्यार्थीलाई जनही 24,000 र अन्यलाई 18,000 रुपियाँका दरले छात्रवृत्ति उपलब्ध गराउन बजेट छुट्याइएको थियो। छात्रवृत्तिका लागि छुट्याइएको 86 करोड मध्ये 8 करोडभन्दा बढी वितरण हुन सकेन। विद्यालयहरूले विद्यार्थीको विस्तृत विवरण सहितको फारम र बैंक खाता नपठाएकाले छात्रवृत्ति वितरण प्रभावित भएको शिक्षा मन्त्रालय मातहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रष्टीकरण छ।
विज्ञान पढेकोले पाउने क्राइटेरियामा विज्ञान पढेकैले मात्रै पाउने भयो, विज्ञान पढेको पनि छात्राले पाउने भन्ने क्राइटेरियामा विज्ञान पढेको छात्रा नै हुनु पर्यो। त्यो सबै कुरा चाहिँ विद्यालयले प्रमाणित गरिदिनु पर्यो र हामीले विद्यालयलाई नोटिस गऱ्यौँ। नोटिस गरेर विद्यालयबाट चाहिँ ती विद्यार्थीहरू छनौट भएका विद्यार्थीमध्ये अहिले अध्ययनरत छन् कि छैनन्, विज्ञानमा कति छन्, नन साइन्समा भनौँ न विज्ञानभन्दा बाहेकका विषयमा कति अध्ययनरत छन् भनेर हामीले विद्यालयलाई पत्राचार गऱ्यौँ वेबसाइट मार्फत। तर विद्यालयबाट भेरिफाई भएर आउन सकेन। विद्यार्थीको खातामा पैसा पठाउने भएको भए ब्याङ्क अकाउन्ट पनि खोल्नुपर्छ र ब्याङ्क अकाउन्टको पनि भेरिफिकेसनमा समस्या भयो र हाम्रो विद्यार्थीहरू अध्ययनरत भए नभएको भन्ने विषयमा पनि भेरिफिकेसनमा समस्या भएको भएर हामीले छात्रवृत्ति पठाउन सकेनौँ। लक्षित 83,000 मध्ये 9 कक्षाका 7,600, 10 कक्षाका 5,100 र 12 कक्षाका 515 विद्यार्थीले मात्र छात्रवृत्ति पाए। 11 कक्षाका एउटै विद्यार्थीले पाएका छैनन्, जबकि छात्रवृत्तिका लागि त्यो कक्षामा 46,000 विद्यार्थी पहिचान गरिएको थियो। केन्द्रले विवरण नपाएको भने पनि विद्यालयले भने फार्गुनमै विस्तृत विवरण पठाएको बताएका छन्। विद्यार्थीले छात्रवृत्तिको रकम कहिले पाइन्छ भनेर सोध्ने गरे पनि विद्यालयले जवाब दिन सकेका छैनन्। अहिले चाहिँ के हुन्छ भने के कारणले गर्दाखेरि आएन, त्यसको कारण चाहिँ हामी थाहा भएन। बाँडिसक्नु पर्ने थियो, तर हामीले चाहिँ के हुन्छ भने नगरपालिकासँग हामीले चाहिँ विवरण मागेका अनुसार चाहिँ योभन्दा अगाडि नै पठाइसकेका हो गरिब चेन्दार विद्यार्थी अपाङ्गहरूको चाहिँ। तर अहिलेसम्ममा त्यसको विवरण अझै विद्यार्थीहरू पनि सोध्दैछन्। आजसम्म पनि हाम्रो चाहिँ खोइ यो छात्रवृत्ति आउनुपर्ने के भयो सर भन्ने सोध्दैछन् सर। विगतका वर्ष छात्रवृत्ति रकम माघ फार्गुनमै निकासा भइसक्थ्यो। यसपालि नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि वितरण नहुनुले छात्रवृत्तिको रकम नै फ्रिज हुने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाको लागि संयुक्त राष्ट्रसङ्घ मार्फत 121 देशका सेना तथा अन्य सुरक्षा सङ्गठन परिचालित छन्। तीमध्ये नेपाली सुरक्षाकर्मीको योगदान सामान्य छैन। शान्ति मिसनमा संलग्न हुन थालेको 60 वर्षमा नेपाली सेना दोस्रो ठुलो योगदानकर्ता बनेको छ। तर त्यसरी नै परिचालित हुँदै आएको नेपाल प्रहरीको 28 वर्ष इतिहासमा यही वर्षदेखि पूर्णविराम लगाइएको छ। सन् 1958मा सैनिक पर्यवेक्षकका रूपमा पहिलोपटक नेपाली सेना संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनका लागि द्वन्द्वग्रस्त मुलुक लेबनान पुगेको थियो। त्यसयताका करिब 60 वर्षमा 1,35,000 नेपाली सैनिक विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति मिसनमा परिचालन भएका छन्। 2 साता अघिको सूची अनुसार संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति मिसनमा खटिने 221 देशमध्ये नेपाल दोस्रो स्थानमा छ। अहिले पनि विभिन्न 12 मिसनमा नेपाली सेनाको करिब 5600 जनशक्ति परिचालित छन्। राष्ट्रसङ्घले नेपाली सुरक्षाकर्मीलाई कतिसम्म विश्वास गरेको छ भने पछिल्लो 2 वर्षमा अन्य देशको जनशक्ति कटौती भए पनि नेपालबाट परिचालन भएकाहरूलाई भने खासै चलाएको छैन। लिबिया, माली जस्ता नयाँ द्वन्द्वग्रस्त मुलुकका मिसन मुख्यालयको सुरक्षा जिम्मेवारी नेपाली सेनालाई थपिएको छ। 1 महिना अघि दक्षिणी सुडानमा हिंसा रोकेको भन्दै राष्ट्रसङ्घका महासचिवले नै प्रशंसा पत्र दिएको छ। यो नेपाली सैनिकको राम्रो आम्दानीको स्रोत मात्र होइन, विश्व मञ्चमा नेपालको छवि निर्माण र अन्तर्राष्ट्रिय सम्बन्ध स्थापनाको माध्यम पनि बनेको छ। कुनै पनि क्याभियाट अर्थात् कुनै पनि शर्त नराखिकन निशर्त डिप्लोय हुने केही गिने चुनेका देशहरूमध्येमा नेपाली सेना पनि पर्दछ, जसले गर्दाखेरि नेपाली सेनाको जवानहरूले देखाउने पर्फर्मेन्स र नेपाली सेनाले समुदायसँग स्थापित गरेको सुमधुर सम्बन्ध, होस्ट नेसनले हामीलाई गर्ने विश्वासको कारणले गर्दाखेरि र यसमा थप एउटा विषय चाहिँ नेपाली सेनाको विगतको वर्षमा कन्टिन्जेन्ट ओन इक्विपमेन्ट र सेल्फ सस्टेनका इक्विपमेन्टमा पनि हामीले पूर्ण रूपमा 100% रूपमा चाहिँ यसलाई सर्भिसिबिलिटी कायम गरेर अपरेसनल रेडिनेस पनि हाम्रो उच्च स्तरको भएको हुनाले पनि संयुक्त राष्ट्रसङ्घले हामीलाई विश्वास गर्ने गरेको हामीले पाएका छौँ। यसै वर्ष नेपाली सेना शान्ति मिसनमा योगदान गर्ने विश्वकै दोस्रो स्थानमा पर्दा त्यसरी नै विगत 28 वर्षदेखि खटिँदै आएको नेपाल प्रहरीको मिसन भने खोसिएको छ। द्वन्द्वग्रस्त देशहरू हाइटी, सुडान लगायतका मुलुकमा स्थानीय तहको शान्ति सुरक्षा र कानुन सिकाउन नेपाल प्रहरी परिचालित हुँदै आएको थियो। तर अब सुडानको डार्फरमा अन्तिम पटक भन्दै खटिएको मिसन राष्ट्रसङ्घले स्थगित गरेर फिर्ता गरेपछि नेपाल प्रहरी मिसन विहीन भएको हो। नेपाल प्रहरीका करिब 80 कर्मचारी मिसनबाट फर्किने क्रममा छन्। अन्यथा भन्दा पनि मिसनै क्लोज भएको कारणले त्यहाँको चाहिँ प्रहरी छुटाउन थालेको अरू ठाउँहरू साउथ सुडानदेखि लिएर सोमालिया, माली
अरू ठाउँमा करिब 38-40जना हाम्रा पुलिस एडभाइजरहरू इन्डिभिजुअल पुलिस अफिसरहरू पाउनुहुन्छ र अहिले युएन हेडक्वार्टरमा पनि एकजना चाहिँ कौन्सिलरको रूपमा एकजना जानु भएको छ। सायद उहाँले पनि यी कुराहरू समन्वय गर्नुहुनेछ। नेपाल पुलिसको कन्ट्रिब्युसनको सम्बन्धमा हामी आशावादी छौँ। राष्ट्रसङ्घ जस्तो बहुपक्षीय मञ्चका मिसनमा नेपाली सुरक्षाकर्मीको उपस्थितिले अन्तर्राष्ट्रिय सम्बन्धमा केही हदसम्म भए पनि टेवा दिँदै आएको छ। त्यसैले प्रहरीका लागि पनि मिसन थप गर्न कूटनीतिक पहल नै आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। ललिता निवासको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर गरिएका मध्ये 32 जना अझै विशेष अदालतमा गएका छैनन्। अदालतले म्याद गुजारेर अनुपस्थित हुने मुख्य बिचौलिया रामकुमार सुवेदी सहित फरार 32 जनाको हकमा मुद्दा पेशी चढाएर प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। सम्पर्कमा नआएकाहरूको हकमा कानुन अनुसार सुनवाई प्रक्रिया अगाडि बढाउन लागेको अदालतले जनाएको छ। मुद्दा दायर गरिएका मध्ये 133 जना अदालतको सम्पर्कमा आएका छन् भने 10 जनाको मृत्यु भइसकेको छ। बाँकी 32 जनालाई अदालतमा उपस्थित हुन 30 दिनको म्याद दिएर एक साताभित्रै सूचना जारी गर्ने तयारी छ। हामी सकभर छिटै एक हप्ताभित्र यो पत्रिकामा आउनु बाँकी व्यक्तिहरूको नामावली प्रकाशन गर्छौँ र त्यो नामावली प्रकाशन गरे पश्चात त्यो कानुनको म्यादभित्र तिनीहरू हाजिर भयो भने भएन भने फेरि अङ्ग पुग्छ र हामी यो मुद्दालाई पेशी चढाउँछौँ। अनि यो 133 जना उपस्थित भइसकेको अवस्था छ र अब जुन हामीले भन्यौँ नि यो 42 जनाको बाँकीको लागि हामी एकचोटि पत्रिकामा तिनलाई सुनवाईको मौका हियरसे इभिडेन्स को सिद्धान्त अनुसार हामी सुनवाईको मौका दिन्छौँ र त्यो सूचनाभित्र तिनीहरूले आएर आफ्नो बयान दिनुपर्छ र आएनन् भने कानुन बमोजिम म्याद अनुसार यो मुद्दाको प्रक्रिया अगाडि बढ्छ। सरकारले कोभिडका कारण काम प्रभावित भएका विकास आयोजनाको म्याद 6 महिना थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज सिंहदरबारमा बसेको बैठकले सरकारलाई थप दायित्व सिर्जना नहुने गरी विकास आयोजनाको म्याद थप गर्ने निर्णय गरेको हो। म्याद थपको अधिकार बोलपत्र स्वीकृत गर्ने अधिकारीलाई दिइएको छ। चालु अवस्थाका खरिद सम्झौताको म्याद सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको निवेदनका आधारमा बोलपत्र स्वीकृत गर्ने पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गर्ने पदाधिकारीले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थप लागत नपर्ने र म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी त्यस्तो सम्झौताको म्याद समाप्त भएको मितिले 6 महिना थप गर्न स्वीकृति प्रदान गर्ने। मन्त्री परिषदले बेखर्ची भई वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको क्वारेन्टिन खर्च बेहोर्ने निर्णय गरेको छ। यसको समन्वय गर्ने जिम्मा श्रम मन्त्रालयलाई दिएको छ। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि 56 र बेपत्ता व्यक्ति छानबिन आयोगका लागि 23 कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले विद्युत महसुल घटाउने बताएकी छन्। उनले गरिबीको रेखामुनि रहेका परिवारलाई विद्युत निशुल्क उपलब्ध गराउने पनि बताएकी छन्। मन्त्री भुसालले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी महसुल घटाउन र गरिबीको रेखामुनि रहेको परिवारलाई निशुल्क उपलब्ध गराउन गृह कार्य अगाडि बढाइसकेको जानकारी दिइन्। तर उनले महसुल घटाउने निर्णय कहिलेसम्म हुन्छ भन्ने चाहिँ प्रश्नसँग भनिनन्। एउटा बेसिक लाइनबाट तल रहनेहरूलाई चाहिँ हामीले निशुल्क विद्युत दिनुपर्छ। मैले सामान्य मतलब एउटा सामान्य गृह कार्य गर्दैछु, म कुनै दिन यहाँ फेरि बोलाउँदैछु। हामीले त्यो जनतालाई हामीले निशुल्क दिनुपर्छ। एकातिर विद्युतको यो दरमाथि हामीले पुनर्विचार गरेर अलि सस्तो हुने गरेर हामीले निर्माण मतलब समायोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म भर्खरै आएको छु, मैले निर्णयको रूपमा होइन, मैले मेरो अवधारणाको रूपमा मात्रै मैले यो कुरा राख्दैछु। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको राजनैतिक हस्तक्षेप अन्त्यको माग गर्दै नागरिक आन्दोलन अभियानले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ।
नागरिक आन्दोलनका अभियन्ता तथा चिकित्सा शिक्षाका विद्यार्थीहरूले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योग्यताका आधारमा पदाधिकारी नियुक्त गर्न पनि सरकारसँग माग गरेका छन्। उनीहरूले जनतालाई महामारीले सताएका बेला शिक्षाका व्यापारी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरिएको भन्दै विरोध समेत जनाएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लगानी बोर्डले स्वीकृत गरेका आयोजना किन अगाडि नबढेका होलान्? ए, लगानीकर्ताकै अरुचिले, बी, सरकारी समन्वयको अभावले, र सी, वातावरण नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, लगानीकर्ताकै अरुचिलेमा 14%, बी, सरकारी समन्वयको अभावलेमा 65% र सी, वातावरण नभएरमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, विभिन्न वर्गका विद्यार्थीका लागि घोषणा गरिएको छात्रवृत्ति वितरण नहुनुमा कसलाई दोषी ठान्नुहुन्छ? ए, विद्यालय, बी, शिक्षा प्रशासन र सी, राजनीतिक नेतृत्व। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पाल्पामा सोधेका छौँ, 30 वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविका भएर काम गर्दा के कस्ता समस्या र सुख दुःखका अनुभव गर्नुभएको छ? जनताको आवाज। गाउँमा डुल्दाखेरि पनि अलि दुःखै थियो। गाउँमा डुलिन्थ्यो। अब गर्भवतीलाई 5 वर्ष मुनिका बच्चाहरूलाई सुझाव दिने गर्थ्यौँ। अब बाटोघाटो पनि थिएन, दुःख थियो। नबुझ्दाखेरि साह्रै दुःख भयो। यस्तो स्वयंसेविका भनेको के हो, के गर्नुपर्छ? सुरुमा त अलिकता दुःख नै हुन्छ गाउँघरमा बुझाउन सम्झाउन आमाहरूलाई। अहिले चाहिँ अलि पढिरहेका मान्छेहरू हुन्छन्, त्यही भएर साह्रै खासै दुःख त भएन। स्वास्थ्य खुवाउँछन् र त्यतिखेर हामीले त भिटामिन ए गाउँमा भिटामिन खुवाउँदैछौँ। त्यहाँबाट फेरि पोलियो टोपो खुवायौँ। त्यहाँबाट गर्भवती महिलाहरूलाई जमायो गरेर हिँड्यो। त्यतिखेर अब हामीले त निमोनियाको सासहरू पनि लिएको हो, दबाई पनि गऱ्यौँ। पहिला त हामीले त घरमा पाउने, घरमा 2-3 पनि जाने नपाउँदा समय अचाल त लैजान्छ उमा अस्पतालमा। हामी त फाल्तु हो अचाल त। हामीले नजान्ने, लेखी पढाइ छैन हाम्रो। बच्चा पाएपछि हामीले खोप लगाउन पठाउने, लिटो फेरि 6 महिना पुरा भएपछि लिटो खान पठाउने। पहिला हामीले दबाई लाएर पनि हाम्रो बच्चाहरू मर्छ भनेर दबाई पनि नखाने। आजभोलि त सबैले जानेर आजभोलि त सबै मान्थ्यो कि हामीले यसरी सेवा गरेको। हामी 31 सालसम्म मैले सेवा गरेको हो। खेलकुद समाचार। जारी टोकियो ओलम्पिकको पदक तालिकामा घरेलु टिम शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिताको तेस्रो दिनको खेल सकिँदा जापान 8 स्वर्ण 2 रजत र 3 काँस्य सहित शीर्ष स्थानमा उक्लिएको छ। जापानलाई पछ्याइरहेको अमेरिका दोस्रो स्थानमा छ भने यसअघि शीर्ष स्थानमा रहेको चीन तेस्रो स्थानमा झरेको छ। अमेरिकाले अहिलेसम्म 7 स्वर्ण 3 रजत र 4 काँस्य जितेको छ। यस्तै चीनको 6 स्वर्ण 5 रजत र 7 काँस्य पदक सहित कुल 18 पदक छ। यस्तै ओलम्पिकको झण्डामा खेलिरहेको रसियन टिमले 4 स्वर्ण 5 रजत र 3 काँस्य सहित कुल 12 पदक जितेको छ। रसियन खेलकुद प्रतिबन्धमा रहेकाले ओलम्पिकमा उसका खेलाडी आयुसीको झण्डामा खेलिरहेका छन्। तालिकाको 5औं स्थानमा बेलायत रहेको छ। उसले आजै मात्र 3 स्वर्ण जितेको हो। उसको 3 रजत र 1 काँस्य सहित 7 पदक पुगेको छ। पदक तालिकाको 6औं स्थानमा दक्षिण कोरिया छ। उसको पनि 3 स्वर्ण छ। अस्ट्रेलियाले 2 स्वर्ण जित्दा कोसोभोले पनि 2 स्वर्ण हात पारेको छ। तेस्रो दिनको खेलसम्ममा 16 टिमले स्वर्ण पदक जितेका छन् भने कुल 46 देशले पदक हासिल गरेका छन्। विश्व क्रिकेटका अलराउन्डर तथा पाकिस्तानका पूर्व कप्तान साइद अफ्रिदीले नेपाली लिग खेल्ने भएका छन्। उनले 4औं संस्करणको एभरेस्ट प्रिमियर लिग EPL काठमाडौँ किङ्स 11बाट खेल्ने पक्का भएको छ। EPL यसपालि असोज 9 देखि 23 गतेसम्म त्रिवी मैदान कीर्तिपुरमा हुँदैछ। त्यसका लागि काठमाडौँ किङ्सले आज विदेशी खेलाडीका रूपमा अफ्रिदीको नाम सार्वजनिक गरेको हो। 44 वर्षीय अफ्रिदी लामो सर्ट र स्पिन बलिङमा परिचित नाम हुन्। उनले पाकिस्तानबाट 27 टेस्ट र 398 एक दिवसीय 99 T20I र 326 T20 खेल खेलेका छन्।
उनले 1996मा केन्या विरुद्धको एकदिवसीय खेलबाट अन्तर्राष्ट्रिय क्रिकेट यात्रा अघि बढाएका थिए। अफ्रिदीले एकदिवसीय खेलमा 8 शतक र 39 अर्धशतकसहित 8064 रन बनाउनुका साथै 395 विकेट लिएका छन्। एकदिवसीय खेलमा उनले डेब्यू गरेकै वर्ष श्रीलङ्का विरुद्ध 37 बलमा शतक प्रहार गरेका थिए। त्यतिखेर उनी 16 वर्ष 217 दिनका थिए। कम उमेरमा शतक बनाउने कीर्तिमान उनले आफ्नो नाममा लेखाएका थिए। अफ्रिदीले टी20मा 1416 रन बनाउनुका साथै 98 विकेट लिएका छन्। काठमाडौँ किङ्समा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, जितेन्द्र मुखिया, राजु रिजाल, सुभाष खकुरेल, अमृत भट्टराई, सागर पुन जस्ता खेलाडी छन्। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।